नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको बारेमा, राष्ट्रियताको बारेमा, देश विकासको बारेमा, समृद्धिको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ नेपाल र चीनसँग जसरी नेपालमा आर्थिक विकास र समृद्धिको बारेमा चर्चा भइसकेपछि, चिनिया राष्ट्रपति बेजिङ गइसकेपछि फेरि अर्को विवाद देखिएको छ। काला पानी, काला पानी नेपालको हो, नेपालीको हो, तर आयो जम्मू कश्मीरलाई समेटेर भारतले नक्सा सार्वजनिक गर्दाखेरि काला पानी भारतको हो भनेर भारतले नक्सामा लेखिसकेपछि, देखाइसकेपछि नेपाली राजनीति तरङ्गित भएको छ र यसका क्रिया र प्रतिक्रियाहरू धमाधम आउन थालेको छ। परराष्ट्र मन्त्रालय पनि बोलेको छ, शीर्ष नेताहरूको पनि प्रतिक्रिया आएको छ, तर भारतले अहिलेसम्म बोलेको छैन। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रियताको बारेमा नेपाली जनता कोहीसँग पनि सम्झौता गर्न तयार छैन। राष्ट्रियता भनेको नेपाली जनताको लागि मुटु हो, मुटु र मुटुभन्दा पनि प्यारो हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो देशको सिमानाको कुरा गर्दाखेरि भारतसँग पनि चीनसँग पनि नेपालको सिमाना जोडिएको छ। तीनतिर भारत, एकतिर चीन। तर साँच्चीकै सिमानाको कुरा गर्दाखेरि हामीले व्यवस्थापन गरेका छौँ, कूटनीतिक डिल गरेका छौँ भारतसँग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्रीको रूपमा काठमाडौँ आउँदाखेरि होटल सोल्टीमा आयोजित रात्रि भोजमा उहाँले भन्नुभएको थियो। सुशील कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, सबै शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो र काला पानीदेखि सुस्तासम्मको सबै समस्या समाधान गर्न भारत तयार छ, लेखेर दिनुहोस् भनेर भारतीय प्रधानमन्त्री भन्नुभएको थियो। खोइ त नेपाल सरकारले लेखेर दिएको। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। अहिले आएर नक्साको बारेमा, जसरी कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेखको बारेमा चर्चा, परिचर्चा र बहस हुन्छ हाम्रो देशमा। हरेक तबकामा यसको बहस सुरु भएको छ। नेपालको सिमानाको बारेमा यसको दिगो समाधान हामीले खोज्नै पर्छ, भारतसँग पनि चीनसँग पनि। तर हामी कहाँ चुकेका छौँ? हाम्रो नेतृत्व कहाँ चुकेको छ? हाम्रा कमी कमजोरी कहाँ छ? अब भारतसँग नेपालले कसरी डिल गर्नुपर्छ त? आजको कार्यक्रममा हामी यसबारेमा गम्भीर समीक्षा गर्दैछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा अब कसरी संवाद होला? कालापानीको बारेमा के गर्नु पर्ला? हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीमराव, तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। भीमरावजी धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँलाई क्यानाडाबाट फर्केपछि के छ खबर? ठिक छ। पहिलोपटक क्यानाडाबाट फर्केपछि तपाईँसँग प्रत्यक्ष रूपमा अन्तर्वार्तामा छु। जनता जान्न चाहन्छ कार्यक्रममा। धन्यवाद तपाईँलाई। अब ठ्याक्कै मलाई बताउनुहोस्, कालापानीको बारेमा जसरी विवाद सुरु भएको छ, नक्सामा भारतले कालापानी आफ्नो हो भनेर लेख्यो, त्यो सही हो कि गलत हो? जनता जान्न चाहन्छन् भन्नुहोस्। अब यसमा हेर्न सही र गलत हो भन्ने प्रश्न गर्नै पर्दैन, किनभने इतिहासका तथ्यहरूबाट, सुगौली सन्धि पछिका व्यवहारबाट र पछिल्लो कालमा नेपालले त्यहाँ आफ्नो प्रशासन सञ्चालन गरेका तथ्यहरूबाट यो क्षेत्र नेपालको हो भन्ने कुरामा कुनै विवाद छैन। यो भारतीय नक्सामा किन देखा पर्यो यो आश्चर्यको कुरा हो। यसलाई सम्पूर्ण रूपमा अस्वीकार गरिनुपर्छ र यस सम्बन्धमा नेपाल सरकारको तर्फबाट समयमै आफ्ना ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरू, तथ्यहरू अगाडि राखेर कूटनीतिक माध्यमबाट अविलम्ब वार्ता गरिनुपर्छ र नेपाल सरकारले भर्खरै जुन वक्तव्य जारी गरेको छ, म त्यसलाई स्वागत पनि गर्न चाहन्छु। तदनुकूल नेपाल सरकारले आफ्नो तर्फबाट पाइला छ। अब नेपाल सरकारले कस्तो कदम चाल्दाखेरि कालापानी नेपालको हुन सक्छ? 1, 2, 3 जनता जान्न चाहन्छ बताउनुहोस्। कुनै पनि देशका सिमानाहरू ऐतिहासिक दस्तावेजहरूबाट र यदि कुनै विवाद थियो कुनै बेला इतिहासमा भने सम्झौताका प्रमाणित कागजातहरूबाट सञ्चालित हुन्छन् र त्यसको साथसाथै अन्तर्राष्ट्रिय कानुन छ। आजको सभ्य समाजमा अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न सम्झौताहरू छन्, अभिसन्धिहरू छन्, त्यसबाट निर्देशित हुन्छ। त्यसकारण हाम्रो काली नदी सुगौली सन्धिपछि सिमानाको रूपमा कायम भएको ऐतिहासिक तथ्य, त्यसपछिका सम्झौताहरू र 2018 सालमा नापी गर्दा तपाईँले तत्कालीन हाम्रो नापी विभागका महानिर्देशक पुण्य प्रसाद ओलीको अन्तर्वार्ता पनि हेर्नुहोला। उहाँसँगै हामी संसदको संयुक्त समितिको तर्फबाट कालापानी क्षेत्रको हामीले भ्रमण गरेका थियौँ। नाभि, गुन्जी, गरब्याङको हामीले भ्रमण गरेका थियौँ हेलिकप्टरबाट र त्यहाँ गएर हामीले यो नेपालको भूमि हो भनेर दाबी गर्नुको लागि रामचन्द्र पौडेल त्यति बेला प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो। हामी संसदीय समिति नै गएको थियौँ, म पनि त्यसको सदस्य थिएँ। त नेपालको त्यो प्रष्ट रूपमा आफ्नो क्षेत्र भएको कुरा हुँदाहुँदै जुन भारतले दाबी गरेको छ यो कुनै असल छिमेकीको तरिका होइन। मलाई अलिकति यो कुरा भन्नु भन्ने आधार छ भने तपाईले जस्टिफाई गर्नु भएको छ। तर
1955, 1962, 1938 भारतले चाहिँ नक्सा सार्वजनिक गर्दाखेरि कालो पानी नेपालको होइन भारतको हो भनेर लेखेको छ। ती सम्पूर्ण गलत हुन्। कसैले चाहिँ मन तपाईँले हेर्नु भएको छ? त सुन्नु न, मैले त मलाई भन्नु दिनुहोस् यसमा। त्यतिखेर तपाईँले किन बोल्नु? तेरेसजी सुन्नुहोस्, नेपाल सरकार किन बोल्नु? तपाईँ नेपालको दलहरू यता मेरो कुरा सुन्नुहोस्। तपाईँ पहिले यस्तो संवेदनशील विषयमा तपाईँले मलाई सोधेपछि मलाई भन्न दिनु पर्यो नि। त्यो कुन बेला भारत सरकारले कहाँ के नक्सा निकाल्यो, त्यो एकतर्फीय रूपमा ऐतिहासिक तथ्य, दस्तावेज, सम्झौताहरूलाई अवमूल्यन गरेर त्यसलाई मतलब नराखेर त्यो निकाल्ने कुरा मान्य हुन सक्दैन। अब अर्को कुरा, नेपालको जुन पृष्ठभूमि थियो, नेपाल विभिन्न जुन राजनीतिक अवस्थाबाट अगाडि गुज्र्यो, कुनै बेला नेपालका तत्कालीन जो तपाईँले मिति अहिले उद्धृत गर्नुभयो, त्यो मितिमा रहेका जो शासकहरू थिए, जो पदमा रहेका व्यक्तिहरू थिए, उनीहरूले तत्कालीन राजनीतिक स्थितिमा कुनै त्यहाँको परिस्थिति जन्य हिसाबले प्रतिक्रिया दिन सकेन भनेन भन्दैमा इतिहासले स्थापित गरेका तथ्यहरू, प्रमाणिक कुराहरू, नेपालको त्यो भूभाग हो भन्ने कुरा व्यवहारबाट सिद्ध कुराहरू ती मेटिएर जाँदैनन्। र एउटा कुनै पनि देशले, भारत जस्तो मुलुकले जो स्वयं प्रजातान्त्रिक मुलुक हो र जसले संसारका अन्तर्राष्ट्रिय कानुन र सभ्यताहरूलाई मान्दै आएको छ, मान्छु भनेको छ, अनि त्यो देशले अब आफ्नो आत्मशक्ति छ भन्दैमा अर्काको भूभाग दाबी गर्ने कुरा उचित हुन्छ र? यो जसरी नेपाल सरकारले भर्खरै वक्तव्यबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट ऐतिहासिक दस्तावेजको आधारमा, प्रमाणिक कागजपत्रको आधारमा हामी आफ्नो भूभागको रक्षा गर्न हामी तत्पर छौँ भनेको छ, त्यस्तै गरेर सुस्ता र कालापानी क्षेत्र जसमा लिम्पिया, धुरा र काला हाम्रो लिपुलेक सुन्नु म भन्छु, लिपुलेक पर्छ, ती कुराहरूलाई स्पष्ट रूपमा अब कूटनीतिक माध्यमबाट कुराकानी गरेर ती तथ्य प्रमाणहरू टेबलमा राखेर नेपाल सरकारले भारत सरकारसँग उच्च तहमा वार्ता गर्नुपर्छ। तपाईँलाई थाहा छ हाम्रो देशमा संविधान सभाको दोस्रो निर्वाचन भइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो। पहिलोपटक उहाँ प्रधानमन्त्री भइसकेपछि नेपाल आउनुभयो र होटल सोल्टीमा आयोजित रात्रि भोजमा तपाईँ पनि सहभागी हुनुहुन्छ। उहाँले दिएको मन्तव्य मैले आफै सुनेको थिएँ। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो सबै सीमाहरूको समस्या समाधान गरौँ नेपालसँगको सबै। उहाँले भन्नुभएको थियो त्यतिखेर सुस्ताको कुरा पनि आफै भन्नुभएको थियो भारतीय प्रधानमन्त्रीले, लिपुलेकको कुरा पनि गर्नुभएको थियो, कालापानीको कुरा पनि गर्नुभएको थियो। तर खोइ त तपाईँहरूले भारतीय प्रधानमन्त्रीलाई टेबलमा लेखेर दिएको यो समस्या समाधान गरौँ कालापानीको, लिपुलेकको, सुस्ताको भनेर किन भन्न सक्नु भएन? म तपाईँको कुरामा अर्को पनि थप्छु। उहाँले गौतम बुद्धको पनि नेपालमा जन्मेको त्यो पनि कुरा गर्नुभएको थियो। हाम्रो त्यति बेलाको व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री मोदीजीले जे कुरा त्यहाँ उल्लेख गर्नुभएको थियो तदनुकूल त्यसपछि मलाई मेरो कुरा सुन्नुहोस् न, जो व्यक्ति प्रधानमन्त्री हुनुभयो, जसले चाहिँ सरकार सञ्चालन गर्ने जिम्मा पाउनुभयो, उहाँले भारतीय प्रधानमन्त्रीले त्यत्रो बेलामा, त्यत्रो बैठकमा भनेको कुरालाई उहाँहरूले कूटनीतिक माध्यमबाट प्रभावक रूपमा अगाडि बढाउनु पर्थ्यो भन्ने जुन तपाईँको तर्क छ त्यो एकदमै जायज हो। अब ककले किन कानी बढाएन त्यो उहाँहरू जिम्मेवार हुनुहुन्छ। तर भारतीय प्रधानमन्त्रीजीले कालापानीदेखि सुस्तासम्मका जति पनि हाम्रा कुराहरू छन् त्यसलाई अब हामी टुङ्ग्याउँछौँ, म तयार छु जुन भन्नुभयो, त्यो कुरालाई समातेर हाम्रो नेपालको परराष्ट्र मन्त्रालय वा सम्बन्धित मन्त्रीहरू, प्रधानमन्त्री जसले अगाडि बढाउनु पर्थ्यो प्रभावकारी रूपमा, अनि उहाँले बढाउन सक्नु भन्नुभएको अर्थ बढाउन सकेन रे मान्नुहोस्। कमी भयो, त्रुटि भयो, के भयो, त्यो परिस्थितिजन्य कुरा पनि होला, हाम्रा चुनाव भयो, के भयो आदि इत्यादि। तर त्यो हाम्रो तर्फबाट कुरा बढेन भनेर अनि भारत सरकारले अर्काको भूभागलाई आफ्नो भनेर नक्सामा राख्नु त मिल्दैन नि। होइन, सचिव स्तरीय बैठकमा तपाईँले छलफल गर्न सक्नुहुन्थ्यो। संयन्त्रहरू त धेरै भन्यो नि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, तर पनि त्यतातिर तपाईँहरूको ध्यान गएन भीमरावजी। अब 2070 सालपछि हाम्रो देशमा धेरै ठुल्ठुला नेताहरू प्रधानमन्त्री हुनुभयो। केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री बन्नुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँ 2 पटक भारत जानुभयो, तपाईँलाई थाहा छ। यसपटक पनि प्रधानमन्त्री भइसकेपछि खोइ त ती कुराहरू लेखेको त, खोइ त भनेको त। यसमा म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु। खोइ त भारतीय प्रधानमन्त्री मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, टेबलमा मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्। तपाईँले यो कुरामा धेरै यो आफू मात्रै कुरा नगर्नुहोस् के, किनभने नेपालको सीमा सम्बन्धी यस्तो गम्भीर कुरामा मेरो कुरा पनि तपाईँले ध्यानपूर्वक आफू पनि सुन्नुहोस् र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि तपाईँ सुन्नु दिनुहोस्। पहिलो कुरा त के भन्दाखेरि नेपालको सीमा सम्बन्धमा जुन लामो समयदेखि हामीले समाधान गर्नुपर्ने कुरा रहेको छ त्यसलाई नेपाल सरकारले प्राथमिकताका साथ जोसुकै व्यक्ति प्रधानमन्त्री भए पनि परराष्ट्र मन्त्री भए पनि प्राथमिकताका साथ गर्नुपर्छ भन्ने तपाईँको तर्कलाई मैले जहाजै अघि नै भनिसकेँ। त्यो गर्नुपर्छ। यस बिचमा हाम्रो देशमा के भयो भने निर्वाचन पनि भयो। सुशील कोइरालाजी प्रधानमन्त्री हटिसकेपछि त्यो बेला पनि सामान्य अवस्था थिएन, हामी संविधान निर्माणको प्रक्रियामा थियौँ आदि इत्यादि कुराले गर्दा त्यसमा अलिकति विलम्ब भएको देखिन्छ। अर्को कुरा, नेपालको सीमालाई सुरक्षित गर्ने, भारतसँग भएको सीमामा जहाँ मतभेदहरू रहेका छन् त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर नेपालको सीमालाई सुरक्षित गर्ने काम सरकारको पहिलो कर्तव्यभित्र पर्छ भन्ने कुरामा पनि कुनै विवाद हुन सक्दैन। त्यो गर्नु पर्थ्यो। जसले गरेन त्यो कमजोरी हो, जुन कारणले गरेन ती कारणहरू हटाउनुपर्छ, यसमा कुनै मतभेद छैन, हुनु हुँदैन। तर
नेपाल सरकारको तर्फबाट यहाँको राजनीतिक परिवेश र विभिन्न कुनै कारणले गर्दा समयमै त्यहाँ सीमाको मर्मत भएन या सीमा सुरक्षाको कुरामा अलिक कमजोरी रह्यो भनेर अनि भारत जस्तो देशले अर्काको भूभागलाई आफ्नो नक्सामा ल्याएको कुराको औचित्य स्थापित हुन सक्दैन। एकछिन पक्नुहोस्, त्यो स्थापित कुनै हालतमा हुन सक्दैन। जहाँसम्म मोदीजीको तपाईँलाई प्रश्न गर्नुभयो, म अलिकति त्यसलाई छोटोमै भन्छु। मोदीजीले त्यो सोल्टी होटलमा त्यो भन्नुभएको मैले सुनेको हुँ र त्यसपछि उहाँले प्रतिनिधि सभामा पनि नेपालको सार्वभौमता स्वतन्त्रताको म सम्मान गर्छु उहाँले भन्नुभयो। तर के भयो, योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री हुनुभएको बेला म पनि त्यो 9 महिने सरकारमा थिएँ, उ प्रधानमन्त्री। त्यो बेलामा त नाकाबन्दी लगाइयो नि। त्यहाँभन्दा अगाडि सुशीलजीकै पालामा यो कुरा पुरा भन्न दिनुहोस्, तपाईँ भन्न दिनुहोस् न। तपाईँ त्यो अर्को तर्क नदिनुहोस् न, तपाईँ बल्ल दिनुहोस्। के हो त्यो भन्दाखेरि हामी त्यति बेला 9 महिने कार्यकालमा थियौँ र भारतले नाकाबन्दी लगाएको थियो नेपालमा र भारतसँग त्यति बेला गएर कुनै सिमानाको वार्ता गर्ने स्थिति थिएन। हुन त नाकाबन्दी सुशीलजीकै पालादेखि भारतले लगाएको हो। नेपाली जनताले आफ्नो संविधान आफै बनाएकोमा भारतबाट आएको एउटा प्रतिनिधि मण्डलले नेताहरूका घर घरमा गएर धम्क्याएर संविधान ल्याउन नदिने त्यस्तो गरेर मानिसहरूलाई उचालेर हाम्रा सिमानामा चाहिँ अशान्ति मचाउन लगाएको हो। तर हामीले त्यो कुरालाई अस्वीकार गर्यौँ। हामीले भन्यौँ अन्तर्राष्ट्रिय जगतलाई पनि अन्तर्राष्ट्रिय कानुनअनुसार असल छिमेकीको सम्बन्धको मान्यता बमोजिम। यो कुरा एकदमै गलत हो भन्यो, हामी अड्यौँ। नेपाली जनताले हामी पटुकी कस्छौँ, नझुक्नु भनेर भने म महान नेपाली जनतालाई आज पनि त्यो दिन सम्झेर म प्रशंसा गर्न चाहन्छु। त्यो बेला वार्ता गर्ने स्थिति थिएन। तर अब म तपाईँलाई भन्दैछु, म त्यतातिर आउँदैछु, सुन्नुहोस् मेरो कुरा। तब जब नाकाबन्दी खुल्यो, नाकाबन्दी खुलिसकेपछि पनि भारत र नेपालको सम्बन्धलाई सामान्यकरण गर्नुपर्ने अवस्था थियो र त्यो अवधि पनि पर्याप्त थिएन। तर त्यसपछि अहिले वर्तमान प्रधानमन्त्री म भन्छु एकछिन तपाईँलाई, तपाईँले मेरो कुरा सुन्नु पर्यो नि ऋषिजी, अन्तर्वार्ता लिन लागेपछि। अनि तपाईँले सुन्नुहोस् ध्यानपूर्वक। त्यसपछि गएर जब त्यसपछि प्रचण्डजी हुनुभयो, शेरबहादुरजी हुनुभयो, उहाँहरू प्रधानमन्त्री भएको बेला नेपाल निर्वाचनमा थियो देश। निर्वाचनको बेला हाम्रा सम्पूर्ण संयन्त्रलाई यस्तो गम्भीर विषयमा सायद वार्ता गर्ने परिस्थिति थिएन भन्न सकिन्छ, किनभने हामीले यत्तिकै मान्छेलाई दोष लगाउने कुरा आउँदैन। तर अहिले पछिल्लो कालमा वर्तमान प्रधानमन्त्रीले फेरि दोस्रो पटक उहाँले जिम्मेवारी प्राप्त गरिसकेको अवस्थामा र 2/3 प्राप्त यो सरकार भएको बेलामा चीनले लिपुलेखमा जुन हाम्रो नेपालको भूभाग हो त्यो ऐतिहासिक तथ्य प्रमाण व्यवहार सम्पूर्ण कुराले लिम्बुधुरादेखि पूर्वको सम्पूर्ण काली नदीदेखि पूर्वको सम्पूर्ण भूभाग हाम्रो भन्ने कुरामा त्यो प्रमाणित गर्दछ। म त त्यो क्षेत्रको भ्रमण गरेर आएको, मैले अघि नै भनिसकेँ। त्यसकारण त्यो लिपुलेखलाई त्रिदेशीय बिन्दु हो भनेर उहाँले सम्झौता गरेपछि त्यसलाई औपचारिक रूपमा भारतका प्रधानमन्त्रीसँग पनि चीनका राष्ट्रपति या पदाधिकारीहरूसँग पनि नेपाल सरकारले त्यसलाई अस्वीकार गरेर त्यसमा वार्ता गर्नु पर्थ्यो भन्ने तपाईँको तर्कलाई म मान्छु। त्यो मान्छे प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गर्दाखेरि 2015 मा भारत र चीनको एकदम सहमतिमा नेपाली भूमि कालापानी लिपुलेख हुँदै त्रिपक्षीय व्यापारिक कोरिडोर बनाउने भन्ने सहमति भयो नि। अनि त्यतिखेर तपाईहरु बोल्नुभयो, मैले तपाईलाई त्यो म बोलेको छु। तपाई बोलेर हुन्छ, सरकार किन म पनि यो देशको म यो देशको सुन्नुहोस् तपाई म देश तपाई मेरो कुरा पनि सुन्नुहोस्, अब मात्रै नबोल्नुहोस् न। म यो देशको देशभक्त नागरिक हुँ, जनताबाट निर्वाचित प्रतिनिधि हुँ। मैले बोलेको पनि नेपाली जनताको आवाज हो। तपाई यो कुन व्यक्ति सरकारको मन्त्री बोलाए मात्रै आवाज हो भने नठान्नुहोस्। तर एउटा कुरा म तपाईको कुरा मान्छु, त्यो कुरा के हो भने जुन चीनले र भारतले लिपुलेखलाई त्रिदेशीय बिन्दु भनेर भन्यो त्यो गलत थियो। हामीले पार्टीको बैठकमा मैले स्वयं अरू नेताहरूले पनि अब सरकारले चीन सरकारसँग भारतसँग यस सम्बन्धमा वार्ता गर्नुपर्छ। यो त्रिदेशीय बिन्दु होइन, लिपुलेख नेपालको हो। त्रिदेशीय बिन्दु भनेको त्योभन्दा उता लिम्पू या धुरामा पुगेपछि जहाँ काली नदीले सिमाना छुट्याउँछ र जहाँ भारत चीन र नेपाल तीन देशको सिमाना जोडिन्छ त्यो मात्रै हो। यो कुरा गर्नुपर्छ भने हामीले भनेका हौँ। अब सम्बन्धित व्यक्ति जो पदमा हुनुहुन्छ जसले वार्ता गर्नुभयो, एकछिन तपाईँ एकछिन मेरो कुरा सुन्नुहोस्, बिचमा कुरा काट्नु नखोज्नुहोस् है। अनि त्यो कुरा त ती व्यक्तिहरू उहाँहरूले गर्नु पर्थ्यो। अब उहाँहरूले किन गर्नु भएन त्यो उहाँहरूलाई सोध्नुहोस्। मलाई सोध्नुहुन्छ भने त्यो उहाँहरूको कर्तव्य हो, उहाँहरूले गर्नु पर्थ्यो। र भारतका प्रधानमन्त्री मोदीजीले नेपाल भ्रमण आउँदा जे उहाँले वचनबद्धता दिन गर्नुभएको थियो त्यो त उहाँले नाकाबन्दीको बेला तोड्नुभयो। त्यो बडा दुःखको कुरा हो। र मैले त्यसैले बारम्बार के भनेको थिएँ भने भारतसँगको एकचोटि तपाईँले मलाई प्रश्न गर्नुभएको थियो, एउटा भ्रमणको बेला दुई देशका प्रधानमन्त्रीको सम्बन्ध सुमधुर भयो भनेर मलाई सोध्नु भएको थियो रिपोर्ट्स क्लबमा। मैले त्यसको जवाब के दिएको थिएँ भने सुमधुर सम्बन्ध हुनुपर्छ, हामी त्यही चाहन्छौँ। तर सुमधुर सम्बन्ध भयो कि भएन भन्ने कुरा व्यवहारबाट मात्रै परीक्षण हुनसक्छ। त्यसकारण म हेर्छु
यदि व्यवहारबाट सबै विगतका इतिहासले थोपरेका इतिहासले छोडेका कतिपय विवादास्पद कुराहरू एकअर्काप्रति समान व्यवहार नभएका कुराहरू असमान सन्धि सम्झौताका ती विगतका सामन्ती व्यवस्थाले थोपरेका कुराहरू ती हट्दै जान्छन् र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि लोकतान्त्रिकरण हुन्छ भने त्यो सम्बन्ध सुध्रेको ठान्छु, म सुमधुर भएको पनि ठान्छु। अब सिमानामा अर्का देशको भूभागलाई आफ्नो देशको नक्सामा राखेपछि सम्बन्ध गजब भयो, सुमधुर भयो भन्न सकिन्छ? सकिँदैन हो। त्यसै कारणले तपाईँले सोधेको प्रश्नको मैले त्यो बेला चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि 23 वर्षपछि नेपाल भ्रमण गर्दाखेरि लुप्लेको बारेमा नेपालले एक शब्द पनि बोलेन नि। भीम रावलजी मैले त बोल्न पर्छ भनेर सुझाव दिएको थिएँ त, सार्वजनिक मिडियाबाट भनेको थिएँ। प्रधानमन्त्री लेभलमा त्यसबारेमा कुरा भएन, राष्ट्रपति लेभलमा कुरा हुँदा भएन। लुप्लेको बारेमा अब जसले तपाईँले भन्न सक्नु भएन भूभाग हो भनेर। तपाईँलाई म भन्छु, अब जसले सोध्नु भएन, तपाईँले किन भन्नु भएन, उहाँले बोलाएर एकचोटि त्यो अन्तर्वार्ता लिनुहोस् न। मैले त के भनेको थिएँ भने लिपु लेकको सम्बन्धमा मैले सुझाव दिएको छु। लिपु लेकको सम्बन्धमा र बालुवाटारमा बसेको बैठकमा पनि यो कुरा उठेको थियो। लिपु लेक नेपालको भूभाग भएको हुनाले चिनिया राष्ट्रपतिको भ्रमणको बेलामा यो त्रिदेशीय बिन्दु होइन, यो नेपालको भूभाग हो भनेर यो कुरा वार्तामा उठ्नुपर्छ भनेर त्यहाँ सुझाव दिएको थियो। अब उहाँहरूले गर्नुभयो गर्नु भएन, त्यसपछि हामीलाई जानकारी त्यहाँ के कुरा भयो कसो भयो, पार्टीको बैठक सुन्नुहोस् न, बैठक भएर उहाँहरूले हामीलाई म तपाईँलाई तपाईँ कुरा सुन्ने धैर्य गर्नुहोस् न अलिकति। यस्तो संवेदनशील विषयमा पनि तपाईँले बिचमा कुरा काटेपछि कसरी प्रश्न कुरामा जनताले बुझ्छन् त? त्यसकारण उहाँहरूले कुरा गर्नुभयो कि भएन त्यो उहाँहरूलाई थाहा होला। अब हामीलाई जानकारी गराएको छैन, तर यो विषय उठ्नुपर्छ भन्ने कुरा बालुवाटारको उच्च तहको बैठकमा उठेको थियो, त्यहाँ म पनि थिएँ। त्यसो लिपुलेकको बारेमा पनि नेपाल सरकारले चीनसँग आफ्नो कुरा राख्न सकेन भने तपाईँको भनाइ हो? अब मलाई थाहा छैन, राख्यो कि राखेन मलाई जानकारी नै छैन। उहाँहरूले राख्नुभयो कि राख्नु भएन कि भन्नुभयो कि भन्नु भएन कि हाम्रो थाई कमिटीको बैठकै बसेका छैन। यसबिचमा राष्ट्रका यत्रा ठुल्ठुला घटनाक्रम घटेका छन्। यस्ता महत्त्वपूर्ण विषयमा म त के भन्छु भने हाम्रो पार्टीको बैठक त बस्नै पर्यो, छलफल गर्नै पर्यो। यो राष्ट्रको अखण्डता सार्वभौमसत्तासँग सम्बन्धित विषय हो, अरू पनि राष्ट्रिय थुप्रै विषय आएका छन्। तर सँगसँगै राष्ट्रको एकता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको बारेमा सर्वदलीय बैठक बोलाइनुपर्छ। अरू सबै राजनीतिक दल प्रमुख नेपाली काङ्ग्रेस के भन्छ? मैले विश्वप्रकाशजीको त सुने, उहाँको भनाइ राम्रै थियो होइन, देशको सार्वभौमसत्ता स्वतन्त्रताको सम्बन्धमा कुनै सहमति सम्झौता हुन सक्दैन, यो क्षेत्र हाम्रो हो भनेर उहाँले बोल्नु भएको छ। मैले त्यसलाई समर्थन गरिदिन्छु। एकैछिन सुन्नुहोस्, अरू राप्रपाका नेताहरूले पनि वक्तव्य दिनुभएको छ, त्यो पनि उहाँहरूले देशको भौगोलिक अखण्डताको पक्षमा दिन, त्यो पनि राम्रो कुरा हो। तर सँगसँगै भूगोलको जुन हाम्रो रक्षा हो, हाम्रो सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको रक्षाको कुरामा यो कुनै पार्टी विशेष कुरा मात्रै होइन नि। हामी जति पनि नेपालका राजनीतिक दलहरू छौँ यही भूभागभित्र राजनीति गर्ने होला नि, यही भूभागभित्र आफ्नो अस्तित्व खोज्ने होला, आफ्नो स्वाधीनता, स्वाभिमान, आफ्नो विकास यहीँभित्र खोज्ने होला नि। त्यस कारणले गर्दा यो विषयमा मैले त्यसकारण सार्वजनिक रूपमा सरकारसँग के माग गरेको छु भने सबभन्दा पहिले त आफ्नै पार्टीको सरकार सञ्चालन गरेका छौँ, हामीले पार्टीकै बैठक गराउनु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो। थाई कमिटीको बैठक हो, म केन्द्रीय कमिटीको बैठक बोलाउनुपर्छ भन्ने माग छ मेरो। अझ थाई कमिटीको त अनिवार्य बोलाउनै पर्यो। त्यसपछि गएर सर्वदलीय बैठक पनि बोलाएर सिङ्गो राष्ट्र एक ठाउँ उभिनुपर्छ। हाम्रो सुस्ता कालापानी क्षेत्रका जुन लिम्पिया, धुरा र लिपुलेक लगायतका कुराहरूमा चाहे चीनसँग होस् चाहे भारतसँग होस्, देश एक ठाउँमा उभिएर राष्ट्रको आफ्नो क्षेत्रीय भौगोलिक अखण्डताको लागि हामीले एक आवाजमा दिनुपर्छ र त्यो आवाज नेपाल सरकारले प्राप्त गर्यो भने सरकार पनि टेबुलमा शक्तिका साथ प्रस्तुत हुन्छ। नेपालको कूटनीतिक कौशलको बारेमा हामी छलफल गरौँ। कमी कमजोरी छ नेपालको, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? आजसम्म भारतसँग चीनसँग नेपालले डिल गर्न सकेको छ, आफ्नो कुरा राख्न सकेको छ वार्ताको टेबलमा? म त राख्न नसक्नु पर्ने केही कारण देख्दिनँ। तर जो व्यक्तिहरू सम्बन्धित जिम्मेवार पदमा हुनुहुन्छ, अब उहाँहरू किन हिचकिचाउनुहुन्छ त्यो त उहाँहरूलाई सोध्नुहोस्। आफ्नो देशको बारेमा चाहे देश ठुलो होस् चाहे सानो होस्, सार्वभौमसत्ता कसैको सानो हुँदैन। कूटनीतिक क्षमता देखाउनु पर्यो नि, आपत्ति जनाएर मात्रै हुन्छ र टेबुलमा बसेर डिल गर्न सक्नु पर्दैन? भीम रावल त्यो त सक्ने मान्छेलाई छानेर पठाउनु पर्यो। दिल्लीमा बसेर भन्न सक्नु पर्दैन नेपालको भूमिको बारेमा, कालापानीको बारेमा? त्यसको लागि ऋषि सुन्नुहोस्, तपाईँले जुन भन्नुभयो तपाईँको तर्कसँग म सहमत छु। त्यो भन्न सक्नको लागि भाषाको दृष्टिकोणबाट, कूटनीतिक ज्ञानको दृष्टिकोणबाट, शिक्षाको दृष्टिकोणबाट भन्न सक्ने मान्छेलाई राजदूत बनाउन विचार गर्नु पर्यो, सम्बन्धित ठाउँमा नियुक्ति दिँदा विचार गर्नु पर्यो। अनि आजको दुनियाँमा, आजको विश्वमा सम्बन्धित क्षेत्रको ज्ञान प्राप्त नभएका, सम्बन्धित कुराहरूलाई व्यक्त गर्न नसक्ने मान्छेहरूले भर दिएपछि कसले राख्छ त कुरा? त्यहाँ नेपालको समस्या त्यही हो नि। नेपाल र भारतका अधिकारीहरूको बिचमा धेरै पटक बैठक भएको छ, तर बैठक हुँदा हुँदै पनि समस्याहरू सुल्झेको छैन। कालापानीको कुरा, लिपुलेकको कुरा, अथवा सुस्ताको कुरा, अथवा सिमानाको कुरा। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि
अहिलेको अवस्थामा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर भन्न सक्नुहुन्छ कालापानीको बारेमा के तपाईँहरूले आफ्नो नक्सामा राख्नु भनेर? भन्न सक्नुपर्छ, किन नभन्न सक्ने? नेपाल एउटा स्वतन्त्र देश हो। नेपालको भूभागमा कुनै पनि विदेशी शक्तिले आफ्नो भनेर दाबी गर्छ भने तपाईँ दाबी नगर्नुहोस्। इतिहास र अभिलेखका यी प्रणालीले हाम्रो दुई देशको बिचको राम्रो सुमधुर सम्बन्धको लागि यस्तो कुरा तगारो हुन्छ। तपाईँले पनि यस्तो भन्नुभएको छ, यसमा हाम्रो सहमति छैन भने भन्न नसक्नुपर्ने के कारण छ? भन्न सकिन्छ र भन्नुपर्छ। सीमाना कुरा गर्दाखेरि मैले आज नापी विभागका महानिर्देशकसँग विशेष कुराकानी गरेको छु प्रकाशजीसँग। प्रकाशजीले के भन्नुभएको छ भन्दा जोशीले स्पष्ट रूपमा भन्नुभएको छ यो विवाद भनेको पुरानो हो, कालापानीको विवाद नयाँ होइन, त्यसैले कूटनीतिक रूपमा यसको समाधान गर्नुपर्छ, करार हुँदैन। अब उहाँले के सन्दर्भमा भन्नुभयो त्यो मलाई जानकारी छैन। यदि उहाँले तपाईँले भने सुन्नुहोस्, तपाईँले भनेको दुईवटा शब्दहरू। अब मेरो कुरा सुन्नुहोस्, तपाईँले प्रश्न राखिसकेपछि यदि उहाँले कराएर हुँदैन भन्नुभयो भने त्यो गलत हो। यदि कुनै देशमाथि कसैले थिचोमिचो गर्छ भने कराउनुपर्छ। जनताले बोल्नुपर्छ, नेताहरूले बोल्नुपर्छ, प्रतिनिधिले बोल्नुपर्छ, सरकारले बोल्नुपर्छ। यो केही पनि होइन, नबोल। यदि कसैले भने हो भने त्यो राष्ट्रको अखण्डता, सार्वभौमिकता, राज्यको जुन आफ्नो अधिकार हो त्यसको रक्षाको लागि आवाज उठाउ भनेको अर्थ ठर्छ। नम्बर 1 सुन्नुहोस्, वार्ताको टेबल त यसो नि त। भारतले वार्ता टेबलमा बसेर नक्सा कोरेको छ। कसैले एकपक्षीय रूपमा तपाईँसँग परामर्श नगरेर गएपछि एकपक्षीय रूपमा अस्वीकार गर्नु पनि पाइन्छ। एउटा व्यक्तिले वार्ताको टेबलमा बस्नु नपर्ने, कसैसँग परामर्श गर्न नपर्ने, अनि मैले एउटा देशभक्त नागरिक भएर त्यो सिमानाको बोल्नु पर्दा अर्कासँग टेबलमा जानुपर्ने, त्यो हुन सक्दैन। त्यो भनेको घुँडा टेक्ने कुरा आउँछ। कुरा यस्तो हो। तर यसको अर्थ मैले यो भन्न खोजे होइन कि तथ्य प्रमाण ऐतिहासिक दस्तावेजको आधारमा टेबलमा बसेर कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ भन्ने कुरा म राम्ररी बुझ्दछु। म कूटनीति शास्त्रको विद्यार्थी पनि हुँ। त्यो गर्नुपर्छ भन्ने मेरो भनाइ छ। तर जब सार्वजनिक रूपमा कुनै देशले एकतर्फी रूपमा अर्काको सिमाना मिचेको, अर्काको भूभाग मेरो भनेर दाबी गर्छ भने त्यसलाई तत्त्वले सार्वजनिक रूपमा एकतर्फी रूपमा अस्वीकार गरिदिनुपर्छ। नेपाल सरकारले जुन वक्तव्य निकालेर अस्वीकार गरेको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। सन् 2014मा काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकले दुवै देशका परराष्ट्र सचिवहरूलाई कालापानी सुष्ठा विवाद सुल्झाउन जिम्मा दिने सहमति गरे पनि अहिलेसम्म कुनै प्रगति भएको छैन, बैठकै भएको छैन। त्यो तपाईँले अलि मेरो कुरालाई बिचमा गर्नु भएर यो अरू प्रश्न गर्नु भएर भन्न नपाएको, म त्यही विषयमा आउँदैछु। एउटा त तपाईँले नापी विभागका महानिर्देशकको यो पुरानो हो भन्ने जुन कुरा ल्याउनु भयो, उहाँले कुन सन्दर्भमा भन्नुभयो? तर म के चाहिँ भन्न चाहन्छु भने यो त्यस्तो पुरानो होइन। 18 सालसम्म नेपालका नापी म गर्न गएको भनेर त पुणेजीले भन्नुभएको छ, पुणे ओलीले, तत्कालीन महानिर्देशकले। त्यसकारण पुरानो हो, यो उहिले भारतको दाबी थियो भन्ने अर्थमा। सुन्नुहोस् एकछिन, मेरो कुरा सुन्नुहोस्। त्यति बेला त हेर्नुहोस्, तपाईँको त चीन र भारतको सिमाना विवाद र ब्रिटिसकालीन कुरा गर्नुहुन्छ नि, म्याकमोहन लाइन। मेरो कुरा सुन्नुहोस् तपाईँ। म्याकमोहन लाइन र त्यहाँभन्दा अगाडिको कुरा गर्ने हो भने त त्यो भारतकै पनि कहाँ थियो सिमाना अत्तो थिएन, त्यो कुरा छोडिदिनुहोस् न। तर जब सबै सन्धि सम्झौताबाट सम्पूर्ण कुरा सेटल भइसकेपछि काली नदी नेपाल र भारतको सिमाना हो भन्ने कुरामा त कसैले नमान्या छ र? त्यसकारण यदि कुनै कर्मचारी या कसैले यो त पुरानो कुरा हो, कहाँ नयाँ कुरा यो उठाएर केही पनि होइन भनेर कसैले यसलाई हल्का रूपमा ल्याएको छ भने त्यो गैरजिम्मेवार कुरा हुन्छ। तर कुन सन्दर्भमा भनेको छ मलाई थाहा छैन। तपाईँ गर्नु होला, तर तपाईँलाई मलाई सुझाव छ, नेपालको कालापानी क्षेत्रमा दाबी छैन या यो पुरानो कुरा हो या केही पनि होइन भन्ने प्रकारको तपाईँ देशभक्त नागरिकको हैसियतले तपाईँ त्यस्तो कुरा भन्न पाउनुहुन्न। यदि तपाईँले भन्यो भने तपाईँले पनि देशलाई कमजोर पार्नु खोजेको भन्ने अर्थ लाग्छ ऋषिजी। म तपाईँलाई यो कुरा समयमा भन्न चाहन्छु। किनभने हेर्नुहोस्, गर्नु हुँदैन, एक ढिका भएर उभिनु पर्छ, त्यही कुरा मेरो जोडो। ठिक छ, सुन एउटा कुरा थियो। अर्को दोस्रो कुरा यसमा तपाईँले जुन त्यो यो अर्को प्रश्नको कुरा गर्नुभयो नि सचिव स्तर, त्यो चाहिँ मलाई भन्न दिनुहोस्। यसमा मैले पनि यसको अध्ययन गरेको छु र म यस्ता कुराहरूलाई अलि रुचिपूर्वक नै हेर्छु, पढ्छु र जनताले थाहा पाउनु भन्ने मेरो मान्यता हुन्छ। किनभने यस्तो कुरामा जनताले एकदमै सचेत भएर थाहा पाउनुपर्छ देशको बारेमा। जब नेपाल र भारतको बिचमा अहिले धमाधम सिमानामा त्यसको भत्केका खम्बाहरू स्तम्भहरू निर्माण गर्ने बनाउने यो कुरा चल्दै थियो र अब यसमा कुनै विवाद उठ्यो भने त्यो सचिव स्तरमा छलफल गर्ने र प्राविधिकको सहयोग चाहियो भने प्राविधिकको सहयोग लिने भनेर सहमति हुँदै एकातिर यो सहमति गर्ने, अनि अर्कोतिर भारतले त्यो सचिव स्तरको वार्तालाई नपर्खिने, टेबलमा छलफल नगर्ने, अनि भारतीय प्रधानमन्त्री मोदीजीले हामी छलफल गरौँ, यो समाधान गरौँ भन्ने, अनि सहमति गर्दाखेरि पनि सचिव स्तरमा गरौँ भन्ने। तर त्यतातर्फ कुनै पनि चाख नलिकन एकैचोटि नक्सा बाहिर ल्याउने कुरा यो अत्यन्त गलत,
कूटनीतिक दृष्टिकोणबाट एउटा असल छिमेकीको सम्बन्धको दृष्टिकोणबाट यो अत्यन्त सरासर गलत छ। र आजको युगमा यसरी खुलेआम अन्तर्राष्ट्रिय सम्बन्धका मान्यताहरू, अन्तर्राष्ट्रिय कानुनका मान्यताहरू, इतिहासका दस्तावेज, तथ्य, प्रमाणले स्थापित गरेका कुराहरूलाई यो मिसम्याच गर्ने कुरा यो कुनै पनि सभ्य देशलाई सुहाउँदैन। त्यसकारण देशभक्त नेपालीहरू, आम नेपालीहरू, चाहे पार्टीको यसमा कुनै अर्थ हुँदैन का लागि यो मान्य हुँदैन भनेर मलाई लाग्छ सबैले आवाज उठाएर सबैले भनेका छन्। तर जम्मू कश्मीरको बारेमा जुन विवाद थियो, भारतीय पक्षले नक्सा सार्वजनिक गर्दाखेरि त्यहाँ चाहिँ जुन किसिमको कुराहरू उल्लेख गर्यो नि कालापानीको बारेमा, भारत के हो भनेर लेख्यो, त्यो चाहिँ पुरानै हो। अब त्यसलाई चाहिँ अहिले आएर नेपालले किन एजेन्डा उठान गरिरहेछ भन्ने कुरा पनि आछ नि कूटनीतिक रूपमा। यो को हो यो भन्ने कूटनीति मलाई नाम भन्नुहोस् त। बाहिर आछ, तपाईँले हेर्नु भारतीय होला कोही यो भन्ने भारतीय होला, भारतीय वा भारतीय पक्षको पोषण गर्ने होला। नभए अब भारतले अनि नक्सा बनाउने अनि हाम्रो इतिहास तथ्य 2000 सुगौली सन्धिदेखि नेपालको भूमि भन्ने कुरा प्रमाणित छ होइन। हामीले लडाइँमा भूमि गुमाएको कुरा इतिहासमा अङ्कित छ। अनि त्यसपछि सुगौलको सन्धि भएर काली नदी पूर्व सबै नेपालको भन्ने भएको छ। 18 सालसम्म त नापी नक्सा भएको कुरा नापी विभागका महानिर्देशकले भनिरहनु भएको छ। हामी स्वयं मैले प्रतिनिधि सभाको रामचन्द्र पौडेलजीको संयोजकत्वमा संयुक्त संसदीय समिति त्यहाँ गएको तपाईँलाई भनि त अघि म स्वयं गएर आएको त। तपाईँले आफूले मात्रै नसोध्नुहोस्, यस्तो संवेदनशील कुरामा मलाई कुरा तपाईँले यो प्रश्न भन्न दिनुहोस्। यो त्यस कारणले गर्दा जुन तपाईँले यो पुरानो कुरा हो केही नगरौँ भनेर भन्नुभयो त्यो छ्याङ्गाउनु पर्यो नेपाली जनता। यो कालापानी नेपालको भन्ने कुरा यो कुनै पुरानो कुरा भएर उहिलेको चाहिँ भारतमा अङ्ग्रेजले शासन गरेका बेलादेखि विवाद भएको कुरा होइन। यदि कुनै कर्मचारीले त्यस्तो कुरा गर्छ भने यो नेपाली जनतामा भ्रम फिजाउने यो दुष्प्रयास हुन्छ। यो कुरा मान्ने छैन। मेरो कुरा सुन्नुहोस्, तपाईँ बिचमा लगाएको तपाईँ होइन, मलाई फाइदा छोडिदिनुहोस्, नेपाललाई फाइदा हुनु पर्यो। म तपाईँलाई प्रश्न सोध्छु न, हेर्नुहोस् म तपाईँको अन्तर्वार्ता लिन्छु कि मलाई तपाईँ पुरा गर्न दिनुहोस् कुरा आज यस्तो संवेदनशील विषयमा। त्यो कुरा के हो भन्दाखेरि त्यसकारण यस्तो विषयमा भारतले के भन्यो, अङ्ग्रेजले के भनेको थियो भन्ने कुरा होइन, तथ्यले के भनेको थियो र नेपालले आफ्नो भूमि चर्चिरहेको थियो कि थिएन भन्ने कुरा हो। यो दृष्टिकोणबाट हेर्दाखेरि यो पुरानो कुरा थियो उहिलेदेखिको, यत्तिकै छोडौँ भन्ने यो तर्क उचित होइन। हामी पहिलेदेखि नै त्यो हाम्रो भूभाग हो। भारतले हाम्रो भूभागमा जति बेला 1962मा चीन र भारतको युद्ध भयो, त्यो युद्धको बेला काली नदी तरेर भारतीय सेनाहरू हाम्रो भूभागमा आएर जबरजस्ती बसेका हुन् र नेपाल त्यति बेला पञ्चायत व्यवस्था लागू भयो, देशभित्रै राजनीतिकता थिएन र एउटा अप्ठ्यारो स्थितिमा उनीहरू बसे भएका हुन्। तर त्यो कुनै विवादास्पद पहिलेदेखि चाहिँ कालापानी एकदम विवादास्पद भएको भन्ने होइन, यो पछिल्लो कालमा भएको हो। तर कुनै शक्तिशाली मुलुकले जबरजस्ती नक्सा बनाएर बाहिर ल्याउँछ भन्दैमा त्यो भूभाग उसको हुन सक्दैन, त्यसलाई मान्य त्यही पर्छ भनेर त म बोलिरहेको छु त। तपाईँले जे भन्नुभयो त्यही राष्ट्रियतामाथि आक्रमण हुँदाखेरि सबै बोल्नु पर्यो, संवेदनशील हुनु पर्यो भनेर त म यो कुरा गर्दै आएको छु त। मैले तपाईँले आज भन्नु कुनै पनि प्रधानमन्त्रीले भारत सामु आफ्नो कुरा राख्न सकेन नि, इतिहास साक्षी छ। कुनै पनि नभन्नुहोस्, म 2052 सालमा जनआन्दोलन पछिको कुरा गर्दैछु। तपाईँ त कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, धेरै प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभएको छ, शेरबहादुर देउबा। ऋषि तपाईँले एउटा काम गर्नुहोस्, मलाई आज यो अन्तर्वार्तामा यो राष्ट्रियताको प्रश्न भयो, तपाईँले प्रश्न सोधेपछि मलाई प्रश्न पार्न दिनुहोस् है, बिचमा त्यस्तो कुरा नगर्नुहोस्। तपाईँले अहिले के भन्नुभयो भने कुनै पनि प्रधानमन्त्रीले कुरा गर्नु भएन। म 2052 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारमा मन्त्री परिषदमा थिएँ। त्यो बेलामा मनमोहन अधिकारीको प्रतिनिधिमण्डलमा तपाईँको यहाँ यो अन्तर्वार्ता मैले पहिले पनि भनिसकेको छु, उहाँको प्रतिनिधिमण्डलमा म थिएँ। दिल्लीमा जाँदाखेरि भारतमा तत्कालीन प्रधानमन्त्री पी.वी. नरसिंह राव हुनुहुन्थ्यो। मनमोहन अधिकारीले प्रष्ट शब्दमा 1950 को सन्धि असमान सन्धि छ, हाम्रो दुईटा देशका सिमानामा अनेक समस्याहरू छन्, जलस्रोतको क्षेत्रमा समस्याहरू छन्, अब यसलाई नयाँ किसिमले अबको लोकतान्त्रिक प्रणालीमा हामीले नयाँ सम्बन्ध गर्नुपर्छ, 1950 का असमान सन्धि असमान प्रावधानहरू हटाउनुपर्छ उहाँले भन्नुभयो। पी.वी. नरसिंह रावजीले त्यसलाई स्वीकार गर्नुभयो र कूटनीतिक माध्यमबाट अब कुरा अगाडि बढाउने भन्नुभयो। हामी सरकारबाट हट्यौँ। त्यसकारण कुनै प्रधानमन्त्रीले कुरा राखेको छैन नभन्नुहोस्। अब अरू कसले राखेन त्यसको लागि त उहाँहरू जिम्मेवार हुनुहुन्छ इतिहासमा, त्यसो हो नि त। भीमरावजी जस्तो तपाईँले जुन तर्क दिइरहनु भएको छ, आज हामी नेपाली जनतालाई कालापानी नेपालको हो भनेर जस्टिफाई गर्नै पर्छ र त्यो फिर्ता हुनै पर्छ भने तपाईँको भनाइ छ। इतिहासले गर्नुपर्छ होइन, इतिहासले प्रमाणित गरिरहेछ। तपाईँले प्रमाणित गरिरहेछ। सुन्नुहोस्, तपाईँलाई म तर्क दिँदैछु। भारतले कालापानी क्षेत्र नियन्त्रणमा लिएको झन्डै 6 दशक भइसक्यो। सन् 1962 को नेपाल भारत चीन सम्बन्धको म इतिहास तपाईँलाई कोट्याउँदैछु, किनभने आज हामी जुन ठाउँमा छौँ थाहा छँदैछ नि,
भारत चीन युद्ध जुन भयो नि त्यतिखेर मैले अघि भने तपाईँलाई थाहा छ भारतीय सुरक्षाकर्मीहरू उक्त क्षेत्रमा स्थायी रूपमै शिविर खडा गरेर बस्दै आएका छन् तर अहिलेसम्म घटेको छैन त्यहाँबाट कालापानीबाट भारतीय सुरक्षा तपाईँलाई सम्झना दिलाऊ हामीले योभन्दा अगाडि हाम्रो पार्टीको तर्फबाट कालापानीबाट भारतीय सेना फिर्ता जानुपर्छ भनेर हामीले औपचारिक रूपमा माग गरेका थियौँ तपाईँलाई स्मरण गराउन चाहन्छु तर के भयो भने यस्तो कुरामा कहिलेकाहीँ के हुन्छ भने देशको क्षमता उसको शक्तिले निर्धारण गरिदिन्छ कहिलेकाहीँ बलिया शक्तिहरू तपाईँले देख्नु भएको छ नि अर्को देशमा सेना पठाएर पनि हस्तक्षेप गरिदिन्छन् हामी कहाँ हामीले संविधान बनाउँदा हामीमा नाकाबन्दी लगाए होइन कुन कानुनले कुन अन्तर्राष्ट्रिय मान्यताले त्यस्तो भन्छ हाम्रो आफ्नो बारेमा निर्णय गर्ने अधिकार हामीले छैन हामीले भारत वा अमेरिका रुस चीन कसैको आन्तरिक मामिलामा तिमीले यसरी सरकारी चलाऊ यस्तो संविधान लेख तिम्रो सिमाना यहाँ बनाऊ हामीले भन्यो भने के उहाँहरू त्यसलाई सहेर बस्नुहुन्छ आज नेपाललाई कुनै सुरक्षा छातामा लैजाऊ कतै कुन ठुलो पावरको पछि लगाएको कोसँग पैसा केही करोड अरब दिन्छ त्यसका पछि लाग्यो एउटा त्यो मान्य हुन सक्दैन आजको नेपालले म सम्पूर्ण जनतालाई भन्न चाहन्छु हामीले जब नेपालमा लोकतन्त्र ल्यायौँ भने नेपाली जनताले सबभन्दा पहिले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ आफ्नो स्वाधीनतालाई सम्मान गर्नुपर्छ र हामी कुनै पनि देशको सुरक्षा छातामा पनि जानुहुन्न कुनै देशको चाहिँ गठबन्धनमा पनि हामीले जानु हुँदैन नेपालको त्यसैमा कल्याण छ त्यो अन्तर्गत नै कालापानी क्षेत्रको हाम्रो लिम्पिया धुरा लिपुलेकमा जसरी आज भारतले आफ्नो नक्सामा देखायो हामी यही स्वतन्त्र बाटो लिएर अन्तर्राष्ट्रिय समुदाय सबैसँग सम्बन्ध विविधीकरण गर्ने कूटनीतिक सम्बन्धलाई फराकिलो बनाउने व्यापारलाई फराकिलो बनाउने विविधीकरण गर्ने यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ र यसको लागि सबभन्दा पहिले तपाईँले अघि भन्नुभयो जस्तै नेपालमा सरकार चलाउने व्यक्तिहरू जो जिम्मेवार हुनुहुन्छ उहाँहरूले निर्भयका साथ म सानो देशको मान्छे होइन म मेरो सार्वभौमसत्ता सानो छैन मेरो पहिलो कर्तव्य भनेको यो राष्ट्र यो जनताको सुरक्षा गर्ने हो आफ्नो स्वाभिमानको रक्षा गर्ने हो भनेर अगाडि बढ्नुपर्छ नेपाली जनता मलाई विश्वास छ नेपाली जनताले सिमानाको कुरा गर्दै भारतसँग चीनसँग नेपालले अब फाइनल गर्नु पर्यो बारम्बार यस्तो विवाद देखिनु भएन सीमानामा मैले कूटनीति शास्त्र बुझेको अन्तर्राष्ट्रिय कानुन बुझेको र देशहरूको मनोविज्ञान बुझेबाट म के भन्न सक्छु भने नेपालको तर्फबाट हाम्रा ऐतिहासिक तथ्य प्रमाण राखेर हामीले राम्रो भाषामा प्रष्ट शब्दमा राम्रोसँग अध्ययन गरेर कुरा राख्यौँ भने भारत र चीनले नमान्नुपर्ने म कुनै कारण देख्दैन अब आफै कुरा नगरेपछि त अर्काले यत्तिकै त मानिदिँदैन नि त्यसैले त हामी कुरा गरौँ भन्ने भन्छ देशभित्र पनि जस्तो भन्नुहोस् हाम्रो राजनीतिक दल जब यस्तो खालको देशको भौगोलिक अखण्डताको कुरा आएपछि हामी बैठक गरेर छलफल गर्यो भने त हाम्रो सामूहिक कुरा तर तपाईँको पार्टीमा अहिलेसम्म छ नि छलफलको विषय भएन नेपाल कम्युनिस्ट पार्टीभित्र त्यसै भएर त म हुनुपर्छ भनेर आवाज उठाइरहेको सुन्नु भएन शीर्ष नेताहरूको प्रतिक्रिया आएको छैन प्रधानमन्त्रीको पनि प्रचण्डको पनि अब प्रधानमन्त्रीको त अब नेपाल सरकारले बोलेपछि उहाँले बोलेको भने ठान्नुपर्छ हेर्नुहोस् होइन यत्तिकै त भन्नु भएन तर 3-4 दिनसम्म यस्तो गम्भीर कुरा आउँदाखेरि अरू धेरैले कराएपछि मात्रै नेपाल सरकार बोल्ने भन्दा पनि नेपाल सरकारले बोलेपछि अरूले समर्थन गर्ने त्यस्तो पो स्थिति हुनुपर्छ त नेतृत्व भनेको के सरकारले त त्यसलाई इन्जिनको रूपमा राष्ट्रलाई अगाडि बढाउने हो नि त त्यसकोमा त अलिकति टिप्पणी गर्न सकिन्छ तर अहिले नेपाल सरकारले त्यो बोलिसकेपछि त्यो राम्रै गर्यो भने ठान्छु मैले त्यसलाई स्वागत अघि नै गरिसकेँ तर त्यतिले पुग्दैन अब हाम्रा ऐतिहासिक प्रमाण दस्तावेजहरू र देशभित्र सर्वदलीय बैठक गरेर सारा नेपाली जनतालाई साथमा लिएर हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि कूटनीतिक माध्यमबाट चीनसँग पनि लिपुलेकमा भारत र चीनले गरेको सम्झौतालाई हामीले स्वीकार गर्नुपर्छ हामी त्यो कसैको पनि हाम्रो देशको स्वाधीनता हाम्रो राष्ट्रिय हितमाथि आघात पुग्ने कुरा कसैको पनि मान्न सकिँदैन तपाईँलाई थाहा छ जाँदा जाँदा हाम्रो निष्कर्षमा पुगौँ प्रबुद्ध समूहको एउटा प्रतिवेदन तयार भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दै सिमानादेखि 1950 को सन्धिदेखि सबै समस्याको समाधानको पोको छ भनेर त्यहाँ भन्छन् मान्छेहरूले तर अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो प्रतिवेदन लिनु भएको छैन अब कसरी दीर्घकालीन समाधान होला भन्नुहोस् त म दुईटा कुरा भन्न चाहन्छु मैले बुझेको कूटनीति पहिलो कुरा हामीले 1950 का असमान प्रावधानहरू हट्नुपर्छ भन्ने कुरा भन्दै आएका थियौँ र जुन कुरालाई कूटनीतिको उच्च तहमा भारत सरकारले पनि स्वीकार गरिसकेको कुरा मैले तपाईँलाई अघि भने अब त्यो कुरा अगाडि बढिरहेको बेलामा ठ्याक्क ल्याएर प्रबुद्ध व्यक्ति समूह बनाउनुपर्छ भन्ने कुरा आयो मैले त्यसको सुरुमै आलोचना गरेको थिएँ धेरै वर्ष अगाडि बाबुरामजीको पालामा यो कुरा उठेको हो म तपाईँलाई जानकारी गराउँ तर ठिकै छ पछि वर्तमान प्रधानमन्त्री हुनुभएको बेलामा अब यो प्रबुद्ध व्यक्ति समूहको गठन भयो त ठिक छ त्यसले पनि राष्ट्रिय हितमा काम गर्छ भन्ने कुरामा गर्छ भने राम्रै कुरा हो भन्ने कुरा भयो अब त्यहाँ धेरै अभ्यास भएर नेपाल र भारतको सम्बन्धलाई अब नयाँ चरणमा लैजानुको लागि विगतका असमान सबै प्रावधानहरू हटाउने भन्ने जुन कुरा आयो त्यो कुरा पनि राम्रै हो तर त्यो कुरा यदि राम्रो हो भने दुईटा देशको बिचमा भारत र नेपालको बिचमा अब सुमधुर सम्बन्ध छ भने किन स्वीकार नगरेको त त्यो किन त्यो अनुसार छलफल नगरेको भन्ने प्रश्न त जनताले उठाउने भयो नि त्यो स्वाभाविक उठाउनु त्यसकारण म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने
त्यो प्रबुद्ध व्यक्ति समूहको जुन प्रतिवेदन छ, भारतका प्रधानमन्त्रीजीले त्यो बुझ्नुपर्ने, त्यसपछि त्यसको प्रावधानअनुसार दुई देशको कूटनीतिक सम्बन्धलाई भएका सबै व्यथितिहरूलाई, विगतका व्यथितिहरूलाई हटाउने, इतिहासका गलत उत्तरदानहरूलाई पनि हटाउने र नेपाल र भारतको सिमाना पनि अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन गर्नुपर्छ। नियमन नगरेर एकातिर भन्ने यहाँ आतङ्कवादी आए, अब मैले भर्खरै अमेरिकाको एउटा प्रतिवेदन आयो भनेर सुने, अब कहाँका भारतका मुजाहिद्दिन नेपाल आउने भयो। अब भारतका मुजाहिद्दिन नेपाल आउने भयो भने अन्तर्राष्ट्रिय कानुनअनुसार दुई देशको सिमानालाई सुरक्षा नियमन गर्नु पर्यो नि त। एकातिर तपाईँ नियमन गर्न नदिने, अर्कोतिर त्यहाँकाले चाहिँ गलत मान्छे, अपराधी, के तस्करहरू छिर्यो भन्ने मिल्छ कुरा? विरोधाभास भयो कि भएन? मैले त्यसकारण भारत भ्रमण जाँदा तत्कालीन गृहमन्त्रीलाई भारतका भनेको थिएँ, उहाँले जब यस्तै तर्क ल्याउँदाखेरि, त्यसो भए महामहिम गृहमन्त्रीजी, हाम्रो देशको दुईटा बिचको सम्बन्धलाई अब हामी अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन गरौँ। हामी दुई देशका जनता हेर्दाखेरि उस्तै छौँ, चिन्न पनि गाह्रो, हामी नियमन गरौँ। नियमन गरेपछि हामीलाई नियन्त्रण गर्न सजिलो हुन्छ भने मैले उसै बेला प्रस्ताव राखेको थिएँ। त्यसकारण यो त यसरी सोच्नु पर्यो नि। वर्तमान सरकारसँग दुईटै मत छ, दह्रो रूपमा प्रधानमन्त्री, मन्त्रीहरू, सरकार उभिनुपर्छ, पार्टी उभिनुपर्छ, सबै समस्याको समाधान भारतसँग हामीले खोज्नुपर्छ सीमाको बारेमा। एकदम ठिक कुरा हो र यसको लागि मलाई विश्वास छ, म दोहोऱ्याएर भन्छु, नेपाली जनता सरकारले तथ्य तथ्याङ्कको आधारमा कूटनीतिक माध्यमबाट दृढतापूर्वक राष्ट्रिय हितमा अगाडि बढ्यो भने नेपाली जनताले साथ दिन्छन् भन्ने कुरामा म 100% विश्वस्त छु। हामी पनि साथ दिन्छौँ, सबैले दिन्छन् साथ, जनता। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार।